नमस्कार, तपाईलाई अनिताज डायरीमा स्वागत छ। अनिताज डायरी विभिन्न विषयवस्तुहरूको प्रस्तुति हो। विशेष गरेर यो च्यानल मार्फत हामीले साहित्य सृजनाहरूलाई अगाडि बढाउने गर्दछौँ। आजको श्रृङ्खलामा हामीले गोर्खा जिल्ला हर्मी 3 सिरानचोकका स्रष्टा प्रचण्ड सापकोटाजीका मिठा मिठा मुक्तकहरू लिएर उपस्थित भएका छौँ। प्रचण्ड सापकोटा हाल दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ। उहाँ बहुतै मिठो लेख्ने, बहुतै मार्मिक लेख्ने स्रष्टा हुनुहुन्छ। उहाँका मिठा मिठा मुक्तकहरू सुन्नुभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र मुक्तकहरू सुनेर आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। उहाँका मुक्तक यसरी सुरु हुन्छन्। मुक्तक 1। हुँदा पनि मनभरि शोक हाँस्दै भनिदिए, हुँदा पनि मनभरि शोक हाँस्दै भनिदिए, गर्दिन तिम्रो जीवनमा रोकटोक हाँस्दै भनिदिए, हुँदा पनि मनभरि शोक हाँस्दै भनिदिए, गर्दिन तिम्रो जीवनमा रोकटोक हाँस्दै भनिदिए, खुसी त छौ नि सोधिन हामी छुट्ने बेला, खुसी त छौ नि सोधिन हामी छुट्ने बेला, तिम्रो खुसी नै हो सब थोक हाँस्दै भनिदिए। मुक्तक 2। होला सङ्घर्ष अलि कठिन छोड्नु हुँदैन, चाहे भारत होस् चाहे चीन छोड्नु हुँदैन, होला सङ्घर्ष अलि कठिन छोड्नु हुँदैन, चाहे भारत होस् चाहे चीन छोड्नु हुँदैन, डर धम्की देखाउन नाकाबन्दी गर्लान्, तर हामीले हाम्रो जमिन छोड्नु हुँदैन। मुक्तक 4। आफ्नै बाआमाले दिन्छन् ठिक लाग्दैन, र हुन्छ घरभित्र कारोबार झन् ठिक लाग्दैन, आफ्नै बाआमाले दिन्छन् ठिक लाग्दैन, र हुन्छ घरभित्रै कारोबार झन् ठिक लाग्दैन, सृष्टिको मुहान नारीहरू मूल्यहीन सम्झिएर छोरीलाई दाइजो दिने चलन ठिक लाग्दैन। त्यसै गरी अर्को मुक्तक छ। समय परिस्थिति अनुसार धेरै खाले छन् जनता माथि पर्ने मार, धेरै खाले छन्, समय परिस्थिति अनुसार धेरै खाले छन् जनता माथि पर्ने मार, धेरै खाले छन्, घाँस खाने घुस खाने देश खाने यस्तै यस्तै, घाँस खाने घुस खाने देश खाने यस्तै यस्तै, देशभित्र सलहका प्रकार धेरै खाले छन्। आज हामीले सर्जक प्रचण्ड सापकोटाका मुक्तकहरू जोडिरहेका छौँ। आजको श्रृङ्खलामा प्रचण्ड सापकोटा साहित्यका विभिन्न विधामा कलम चलाउने स्रष्टा हुनुहुन्छ। विशेष गरेर उहाँ मुक्तक क्षेत्रमा बढी कलम चलाउनुहुन्छ। उहाँको लेखन करिब 3 वर्ष अगाडि सुरु भएको उहाँ बताउनुहुन्छ र उहाँको रुचिको विषय साहित्य र अध्ययन रहेको छ। साहित्य र अध्ययनमा यसरी बढी रुचि राख्ने स्रष्टाका हामी अरू मुक्तकहरू जोड्न चाहन्छौँ। मुक्तक यस प्रकार छन्। आफूलाई के ठान्छन् प्रेमको खातिर, आफूलाई के ठान्छन् प्रेमको खातिर, अबलाको हात तान्छन् प्रेमको खातिर, आफूलाई के ठान्छन् प्रेमको खातिर, अबलाको हात तान्छन् प्रेमको खातिर, प्रेम प्राप्ति होइन नबुझ्ने मूर्खहरूले प्रेम नपाएसी ढान्छन् प्रेमको खातिर। त्यसै गरी अर्को मुक्तक छ। सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, ती अँध्यारा बस्तीहरूमा मसाल छै बल्ने मान्छे, सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, ती अँध्यारा बस्तीहरूमा मसाल छै बल्ने मान्छे, तिम्रो वर्गले च्यापिएर तिम्रो नस्लले थिचिएर पर्दा पछाडि बस्ने बाध्य छ युग बदल्ने मान्छे। त्यसै गरी अर्को मुक्तक छ।
होइन रहेछ अपराधी घुसखोरका लागि, न हत्यारा बलात्कारी न त चोरका लागि। होइन रहेछ अपराधी घुसखोरका लागि, न हत्यारा बलात्कारी न त चोरका लागि। हाम्रा रगत र पसिनामा वर्षौँ लगाएर बनेको छ देशमा कानुन कमजोरका लागि। त्यसै गरी अर्को मुक्तक यस प्रकार छ। नभए घर नहुँदा बाटो बनाउन सकिन्छ, यहाँ जिन्दगीको खुसी पाटो बनाउन सकिन्छ। नभए घर नहुँदा बाटो बनाउन सकिन्छ, यही जिन्दगीका खुसी पाटो बनाउन सकिन्छ। छातीमा हात राखेर सोचौँ प्रदेशिएका युवा, फर्क्यौँ भने देशको माटो बनाउन सकिन्छ। यसै क्रममा अर्को मुक्तक पनि जोडिहाल्छौँ हामी। पोल्टा भरिने गरी आउँछ धन देश बेच्ने बेला, पोल्टा भरिने गरी आउँछ धन देश बेच्ने बेला, र गद्दारहरूको हुन्छ मिलन देश बेच्ने बेला। पोल्टा भरिने गरी आउँछ धन देश बेच्ने बेला, र गद्दारहरूको हुन्छ मिलन देश बेच्ने बेला। विकास निर्माण कुरामा हो बेमेल हुने भनेको, विकास निर्माण कुरामा हो बेमेल हुने भनेको, एक ठाउँमा उभिन्छ सिङ्गो सदन देश बेच्ने बेला। त्यसै गरी हामी प्रचण्डजीको अर्को एकदमै चर्चित मुक्तक यहाँनिर जोड्न चाहन्छौँ। ल्याएर मनमा अनेक तरङ्ग, गुनासो कसले गर्छ बनाई आफ्नै स्थिति भङ्ग, गुनासो कसले गर्छ। ल्याएर मनमा अनेक तरङ्ग, गुनासो कसले गर्छ बनाई आफ्नै स्थिति भङ्ग, गुनासो कसले गर्छ। आउनेहरूलाई स्वागत गर्ने समय नभएको बेला, आउनेहरूलाई स्वागत गर्ने समय नभएको बेला, छाडेर जानेहरूसँग गुनासो कसले गर्छ। अर्को मुक्तक। बिछोडको पीडा चाहिँ चर्को अरू केही छैन, हरपल याद छ घरको अरू केही छैन। बिछोडको पीडा चाहिँ चर्को अरू केही छैन, हरपल याद छ घरको अरू केही छैन। तिमीलाई आफ्नो बनाएर परदेश हिँड्दैछु, सिउँदोमा सिन्दुर एक थरको अरू केही छैन। त्यसै गरी अर्को मुक्तक। सरकार बन्छ लाचार किन, हामी तयार छौँ मिचेको भूमि फिर्ता लिन, हामी तयार छौँ। सरकार बन्छ लाचार किन, हामी तयार छौँ मिचेको भूमि फिर्ता लिन, हामी तयार छौँ। लिपुलेक काला पानी कहाँ कहाँ पुग्नुपर्छ, देशको लागि प्राण दिन हामी तयार छौँ। अर्को मुक्तक यस प्रकार छ। मेहनत गर्दा नि रात दिन तिर्नै सकिएन, प्यारीको मुहार हुँदा मलिन तिर्नै सकिएन। मेहनत गर्दा नि रात दिन तिर्नै सकिएन, प्यारीको मुहार हुँदा मलिन तिर्नै सकिएन। दुनियाँलाई देखाउँदै गरियो बडो रवाफसँग, बिहे गर्दा लागेको ऋण तिर्नै सकिएन। त्यसै गरी अर्को मुक्तक। नराखे नि बारुद बम हाम्रो सिमानामा, रहोस् ख्याल उच्चतम हाम्रो सिमानामा। नराखे नि बारुद बम हाम्रो सिमानामा, रहोस् ख्याल उच्चतम हाम्रो सिमानामा। सिरु पाते खुकुरीले गर्दन छिन्छु विचार गर, चाल्यौ भने एक कदम हाम्रो सिमानामा। अर्को मुक्तक। सामाजिक असमानता र बेमेल अन्त्य गरियोस्, सामाजिक असमानता र बेमेल अन्त्य गरियोस्। कडा बनाई कानुन ठोकेर जेलनेल अन्त्य गरियोस्। सामाजिक असमानता र बेमेल अन्त्य गरियोस्। कडा बनाई कानुन ठोकेर जेलनेल अन्त्य गरियोस्। फेरि प्रेमीहरूले मारिनु नपरोस् आफ्नो जातका कारण, अब समाजमा छुवाछुतको खेल अन्त्य गरियोस्। आज हामीले गोर्खाका सर्जक प्रचण्ड सापकोटाज्यूका प्रचण्ड मुक्तकहरू सुनिरहेका छौँ। यी मुक्तकहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सनुहोला, साथै सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनहरूमा हामीले यस्तै साहित्य सृजनाहरूलाई प्रस्तुत गर्दै जानेछौँ। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्नुहोला र साथमा सँगै रहेको बेल पनि थिच्नुहोला, ताकि मिठा मिठा रचनाहरू सबैभन्दा पहिले तपाईँले सुन्न सक्नुहुनेछ।
तपाईहरू पनि साहित्य क्षेत्रमा कलम चलाउनुहुन्छ र आफ्ना रचनाहरू यसरी नै वाचन होस् भन्ने चाहनुहुन्छ भने हामीलाई मेन्सन गर्न नबिर्सनुहोला अथवा कमेन्टमा राख्न नबिर्सनुहोला। अब हामी प्रचण्ड सापकोटाजीका बाँकी मुक्तकहरू सुन्छौँ। भरी भराउ गाउँ रित्ता सहर कहिलेसम्म होला, बाँच्नलाई मास्कको भर कहिलेसम्म होला। भरी भराउ गाउँ रित्ता सहर कहिलेसम्म होला, बाँच्नलाई मास्कको भर कहिलेसम्म होला। भरी भराउ गाउँ रित्ता सहर कहिलेसम्म होला, बाँच्नलाई मास्कको भर कहिलेसम्म होला। आज भन्दै भोलि भन्दै महिनौ बितिसक्यो, कोरोनाको आतंक र डर कहिलेसम्म होला। आजको बसाइको हामी अन्तिम मुक्तक सुनाउँछौँ। अब अर्को जुनीमा तिमीलाई मागी आँखा चिम्लिदिन्छु, यो धुपदौडबाट भागी आँखा चिम्लिदिन्छु। अर्को जुनीमा तिमीलाई मागी आँखा चिम्लिदिन्छु, त्यो धुपदौडबाट भागी आँखा चिम्लिदिन्छु। तिम्रो सिउँदोमा कसैको सिन्दुर पर्नुभन्दा पहिले मैले सदा सदाका लागि आँखा चिम्लिदिन्छु। हामीलाई यस श्रृङ्खलाको लागि आफ्ना अमूल्य मुक्तकहरू उपलब्ध गराउने गोर्खाका सर्जक प्रचण्ड सापकोटाज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।